नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई दि राइजिङ नेपाल युट्युब च्यानलमा। साथीहरू, यो कहानी एउटा यस्तो व्यक्तिको जो अफिसमा काम गर्ने गर्थे। अफिसको कामको प्रेसरको कारणले उनी सधैँ दुखी रहने गर्थे। यति धेरै काम, त्यहाँमाथि बसको किचकिच सधैँ बसले थर्काउने गर्थे उनलाई। र त्यही रेस उनी आफ्नो घर आएर आफ्नो बच्चा र आफ्नो श्रीमतीमाथि निकाल्ने गर्थे, उनीहरूसँग झगडा गर्ने गर्थे। उनलाई लाग्थ्यो कि उनको यो दुनियाँमा हुनर नहुनमा केही फरक छैन। जब उनको साथीहरूको फोन आउने गर्थ्यो, उनी त्यो फोन काटिदिने गर्थे। जब उनको घरमा पाहुनाहरू आउने गर्थे, उनी रिसाउन थाल्थे। एक दिन उनी यत्तिकै आफ्नो घरमा बसिरहेका थिए। त्यति बेला उनको बच्चा उनीसँग आयो र भन्यो, बुवा, मलाई होमवर्क गर्नमा मद्दत गरिदिनुहोस्। त्यति बेला उनी रिसाएर भने, म यहाँ तिम्रो होमवर्क गर्नको लागि बसेको छु, जाऊ र आफ्नो काम खतम गर। त्यसपछि केही बेरमा उनको रिस शान्त भयो र उनलाई लाग्यो कि उनलाई आफ्नो बच्चाको मद्दत गर्न चाहियो। उनी आफ्नो बच्चाको कमरामा गए र देखे त्यति बेला बच्चा सुतिसकेको थियो। बच्चाले आफ्नो होमवर्कको कापी आफ्नो टाउकामा राखेको थियो र उनलाई लाग्यो बच्चाको होमवर्कको कापी उनले बच्चाको टाउकाबाट निकालेर बाहिर राखिदिनुपर्छ, ताकि उनको बच्चा आरामसँग सुत्न सकोस्। उनले जसरी नै आफ्नो बच्चाको कापी निकालेर तल राख्नेवाला थिए, उनलाई लाग्यो कि आज उनले पढ्नुपर्छ यस्तो कुन होमवर्क रहेछ जसमा बच्चाले उनको मद्दत मागिरहेको थियो। आज बच्चालाई एउटा होमवर्क दिएको थियो जसको शीर्षक थियो, यस्तो कामहरू जो सुरु सुरुमा हामीलाई राम्रो लाग्दैनन्। यसमा एउटा निबन्ध लेख्न थियो। बच्चाले एउटा प्याराग्राफ लेखिसकेको थियो। उनले त्यो पढ्न सुरु गरे। त्यसमा सबैभन्दा पहिला लेखेको थियो, थ्याङ्क यू सो मच, फाइनल एक्जाम आउँदैछन्, जो सुरु सुरुमा हामीलाई राम्रो लाग्दैनन्, तर यसैको कारणले हामीलाई गर्मीको छुट्टी मिल्छ, हामी धेरै इन्जोय गर्न सक्छौँ। त्यसपछि उनले अर्को प्याराग्राफ लेखेका थिए, थ्याङ्क यू सो मच ती बेसवाद दबाईहरूका लागि, जो सुरुमा हामीलाई राम्रो लाग्दैनन्, तर यसैका कारणले हामी स्वस्थ हुन्छौँ र हामी सही भएर बाँचिन सक्छौँ। त्यसपछि उनले फेरि लेखेका थिए, थ्याङ्क यू सो मच अलार्म क्लक, जसले हामीलाई बिहानमा जगाइदिन्छ, जो कि हामीलाई राम्रो लाग्दैन, तर हामी जब उठ्छौँ त्यति बेला हामीलाई थाहा हुन्छ कि हामी जिउँदो छौँ र हामीले आफ्नो दिन इन्जोय गर्ने गर्छौँ। त्यसको लागि धन्यवाद भनेका थिए। त्यसपछि बच्चाले लेखेका थिए, धेरै धेरै धन्यवाद भगवान् कि मसँग मेरो बुवा हुनुहुन्छ, जो सुरुमा मलाई थर्काउनुहुन्छ, मलाई बिल्कुल राम्रो लाग्दैन, तर पछि उहाँले मलाई घुमाउनको लागि लैजानुहुन्छ, मिठो खानेकुराहरू खुवाउनुहुन्छ, मलाई खेलौनाहरू दिनुहुन्छ, धेरै धेरै धन्यवाद भगवान् कि मसँग मेरो बुवा हुनुहुन्छ। मेरा धेरै यस्ता साथीहरू छन् जसको बुवा नै हुनुहुन्न। यो आखिरी लाइनले त्यो मान्छेको मनभित्रदेखि हल्लाइदियो र उनलाई थाहा भयो कि उनले के कुराहरू मिस गरिरहेका छन्। त्यही बच्चाको निबन्धको कापी दोहोऱ्याउँदै उनी बरबराउन थाले, थ्याङ्क यू सो मच भगवान्, तपाईँको कारण मसँग घर छ, त के भयो मैले इएमआई दिइरहेको छु, यो दुनियाँमा धेरै यस्ता मान्छेहरू छन् जसको घर नै छैन। त्यसपछि उनले भने, थ्याङ्क यू सो मच भगवान्, मसँग पनि मेरो परिवार छ, दुनियाँमा यस्ता धेरै मान्छेहरू छन् जसको परिवार छैन, थ्याङ्क यू सो मच भगवान्, मसँग काम छ, कामको प्रेसर छ, यो दुनियाँमा धेरै यस्ता मान्छेहरू छन् जोसँग काम नै छैन। साथीहरू, यो कहानीले हामीलाई के सिकाउँछ भन्दा, जीवनमा मान्छेसँग धेरै कुराहरू हुन्छ तर उसले त्यो कुरालाई भ्यालु दिँदैन। उसलाई लाग्छ कि म दुनियाँमा सबैभन्दा धेरै दुःखी छु, जबकि दुनियाँमा ऊभन्दा धेरै दुःखी अरू हुन्छन्। त्यसैले साथीहरू, तपाईँसँग अहिले जे छ त्यसमा खुसी रहनुहोस्, त्यसैमा खुसी खोज्ने प्रयास गर्नुहोस्। दुनियाँमा तपाईँभन्दा धेरै दुःखी मान्छेहरू छन्। तपाईँले यदि राम्रोसँग हेर्नुभयो भने तपाईँ दुनियाँकै सबैभन्दा सुखी र खुसी भाग्य माने मान्छे हुनुहुन्छ। यदि तपाईँले आफ्नो सुखमा आफ्नो दुःखमा बराबर रमाउन थाल्नुभयो भने तपाईँलाई सफल हुनबाट कसैले पनि रोक्न सक्दैन।